ल कक्षा 5 का भाइ बहिनीहरू तिमीहरूलाई मैले पाठ 2 को बिरालाको सम्मान भन्ने पाठ पढाएको थिएँ। त्यसको हामी क्वेशन नम्बर 8 मा पुगिसकेका थियौँ है। अभ्यासहरू सबै कम्प्लिट गर्दै गइरहेका छौँ र क्वेशन नम्बर 8 मा पुगिसकेका छौँ। तिमीहरूले घरमा बसेर मलाई लाग्छ कामहरू गरिरहेको छौ होला, किताब किन्यौ होला हैन। अनि यो भिडियो हेरेर जतिजनाले पनि हेर्नुहुन्छ र हेरेर बसेकाहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नमस्ते। ल हामीहरू 8 मा छौँ हैन। 8 मा छ तलका शब्दको फरक अर्थ बुझेर वाक्यमा प्रयोग गर। वाक्यमा प्रयोग गर्नु छ है। आधी आधी भनेको के हो? आधा। आधी हैन। आधी भनेको आधा। आधा आधी भनेको आधा। आधी भनेको हुरी है। आधी हुरी हैन। यसरी मैले आधी खाजा खाए साथीलाई दिए, आधीले रुख ढाल्यो हैन। यसको वाक्यमा प्रयोग गर्नु छ। मैले आधी खाजा साथीलाई दिए। साथीलाई दिए है। मैले आधी खाजा साथीलाई दिए। यो आधीको मिनिङ भयो साथीलाई दिए। आधी आधा दिए हैन। अनि आधी आधीले रुख ढल्यो। आधी आउँछ नि बर्खातिर बर्खा टाइममा त नभन्नु, चैत वैशाख बढीमा आउँछ। चैत वैशाखतिर लाग्छ हैन। आधी हुरी हो, त्यही आधी भनेको हुरी भनेको है। आधीले रुख ढाल्यो। अर्को छ गर्व। के छ? गर्व। गर्व भनेको के हो? सुहाउँदो घमण्ड। सुहाउँदो घमण्ड। सुहाउँदो घमण्ड। सुहाउँदो घमण्ड। गर्व भनेको पेट। यो गर्व भयो। गर्भ भनेको पेट हैन। दुईटा फरक फरक कुरा छन् है। मेरो कक्षामा प्रथम भएकोमा म के गर्छु? गर्व गर्छु। म मेरो कक्षामा प्रथम भएकोमा के गर्छु? गर्व गर्छु। गर्व गर्छु है। यो गर्वको भयो भने अर्को के हो? पेट हैन। पेट जुन बच्चा हुन्छ हैन पेटमा, त्यो पेट भनेको है। मेरो काकीको पेटमा मेरो काकीको पेटमा गर्व छ। पेटमा गर्व छ। भ र व छ है, छुट्याउनु पर्छ। अनि त्यस्तै गरेर चिन चिन हैन। चिन चिन चिन्ने काम गर। चिन्ने काम गर है। चिन्ने काम गर। आफ्ना साथीका असल काम चिन है। आफ्ना साथीका असल काम चिन है। त्यस्तै गरेर अर्को चिन छ। चिन देशको नाम। चिन भनेको के हो? देशको नाम हैन। देशको नाम। देशको नाम चिन हैन। नेपालको उत्तर सिमानामा चिन देश छ हैन। नेपालको उत्तर सिमानामा चिन देश पर्छ। चिन देश पर्छ। ल जाति
जाति जात जाति जात हैन हामीले जाति विभेद गर्नु हुँदैन है हामीले जातीय विभेद गर्नु हुँदैन जाति छ अनि अर्को पनि जाति छ जाति यो जाति के हो राम्रो हैन राम्रो जाति हैन मेरो साथी राम कति जाति छ हैन मेरो साथी राम कति जाति छ जाति भनेको ज्ञानी हैन ल मैले फेरि एकचोटि यो भनिदिन्छु आधी भनेको आधा मैले आधी खाजा साथीलाई दिए आधी भनेको यो आधी भनेको हुरी हावा हैन यहाँ मैले यसमा छुटाएछु आधी हुरी हैन हुरी आधी भनेको हुरी आधीले रुख ढाल्यो गर्व भनेको सुहाउँदो घमण्ड गर्व म मेरो कक्षामा प्रथम भएकोमा गर्व गर्छु गर्व पेट मेरो काकीको पेटमा गर्व छ चिन्ने काम गर आफ्ना साथीका असल काम चिन आफ्ना साथीका असल काम चिन चीन देशको नाम नेपालको उत्तर सिमानामा चीन देश पर्छ नेपालको उत्तर सिमानामा चीन देश पर्छ जाति जात जातीय विभेद गर्नु हुँदैन हामीले जातीय विभेद गर्नु हुँदैन जाति राम्रो मेरो साथी राम कति जाति छ मेरो साथी राम कति जाति छ है यसरी मैले जातिसम्म गरिसकेको छु अगाडि तिर है तिर तिर हैन तिमीतिर मतिर कस्तो खालको तिर अनि अर्को नदीको तिर हैन अलग अलग छ हामीले फरक फरक शब्द सुन्दा उस्तै छ तर अर्थहरू फरक फरक छन् है त्यही हामीले गरेका छौँ वाक्यमा लेखेका छौँ यसलाई राम्रोसँग बुझेर लेख्ने अनि एक दुई पटक राम्रोसँग पढ्ने है तिर है तिर तर्फ तर्फ अनि तिर किनारा किनारा है किनारा ल अब यो तर्फ तिमी मतिर बस न तिमी मतिर बस ल है यहाँ के भयो तिमीहरू पनि कहिले यता बस्ने कहिले उता बस्ने गर्छौ नि त्यस्तै मतिर बस है म साइडपट्टि बस है मेरो तर्फपट्टि बस है भन्नु है त्यस्तै गरेर तिर हैन तिर वर्षामा नदीको तीरमा जानु हुँदैन बर्खामा हैन बर्खामा नदीको किनारमा जानु हुँदैन यसरी हामीले तिरतिरको पनि भनिसक्यौँ अब दिन भनेको दिउँसो दिन भनेको के हो दिउँसो अर्को दिन भनेको दुखी हैन अर्को दिन भनेको दुखी एउटा दिन भनेको दिन र अर्को दिन भनेको दुखी है हामी दिनमा सुत्नु हुँदैन है हामी दिनमा सुत्नु हुँदैन हामी दिनमा सुत्नु हुँदैन
र यो छ अर्को छ दिन हामीले दिन दुखीलाई के गर्नुपर्छ सहयोग गर्नुपर्छ हामीले दिन दुखीलाई सहयोग गर्नुपर्छ हामीले दिन दुखीलाई सहयोग गर्नुपर्छ है ल क्वेशन नम्बर 8 हाम्रो कम्प्लिट भइसकेको छ क्वेशन नम्बर 9 मा छौं उदाहरणमा दिए जस्तै गरी पर्यायवाची शब्द लेख पर्यायवाची भनेको उही उही शब्द अतिथि भनेको पाहुना हो भने आमा भनेको के हो यो चाहिँ तिमीले घरबाट गरेर ल्याउने है एउटा म दिइहाल्छु तिमीलाई क्वेशन नम्बर 9 उदाहरणमा दिए जस्तै दिए जस्तै उदाहरणमा दिए जस्तै गरी गरी दिए जस्तै गरी पर्यायवाची शब्द लेख पर्यायवाची शब्द लेख अतिथि भनेको उदाहरणमा दिएको छ एउटा जस्तै अतिथि भनेको के रहेछ पाहुना अतिथि भनेको पाहुना है अतिथि भनेको पाहुना हो र आमा भनेको के होला आमा हैन तिमीले लेख्नुपर्छ यो किताब त्यस्तै गरेर कृषक त्यस्तै गरेर घर अनि देश पोखरी घर देश पोखरी पोखरी 1 2 3 4 5 6 छ हैन तीनवटा छ त्यसले त आमा भनेर हामीले अर्को शब्दमा केलाई भन्ने मुमा जननी हैन किताब भनेको पुस्तक कृषक भनेको के हो किसान घर भनेको गृह हैन भवन देश भनेको राष्ट्र पोखरी भनेको तलाउ हैन यसरी हामीले लेख्नुपर्छ तलाउ सरोवर दुईटै भनिन्छ यो तिमीले अभ्यास 9 को तिमीले लेख्ने हो र 10 नम्बरमा छ उदाहरणमा यस्तै गरी तलका वाक्य द्वितीय पुरुषमा परिवर्तन गरेर द्वितीय पुरुषमा लेख्नु छ प्रथम पुरुष म हामी हो भने द्वितीय पुरुष के होला हैन द्वितीय पुरुष तिमी तपाई हैन मैले पहिलाको पाठमा पढाइसकेको छु किमा मैले पढाए सर्वनाममा पढाएन हैन पढाइसकेको छु त्यो भिडियो सुन्ने एकचोटी अनि गर्ने है एक्जाम्पलमा दिए जस्तै गरी गर्न भनेको छ एक्जाम्पल पनि छ अप्ठ्यारो छैन त तिमी तपाई हैनहरु हुन् द्वितीय पुरुष है त तिमी तपाईलाई राखेर तिमीले बनाउन सक्छौ त्यति बेलालाई इङ्ग्लिसमा पनि सम्झाएको थिएँ हैन फर्स्ट पर्सन सेकेन्ड पर्सन र थर्ड पर्सन भनेको त्यही हो पुरुष हैन उदाहरणमा दिए गरी नम्बर 10 उदाहरणमा दिए जस्तै गरी तलका वाक्यहरूलाई द्वितीय पुरुषमा परिवर्तन गर द्वितीय पुरुषमा के गर परिवर्तन गर द्वितीय पुरुषमा परिवर्तन गर है हो अब मित्रताको योग सुरु हुनेमा हामी पनि
ढुक्क छौं उदाहरणमा छ जस्तै हो अब मित्रताको युग सुरु हुनेमा हामी पनि ढुक्क छौं यसलाई चाहिँ द्वितीय खण्डमा परिवर्तन गरेको छ यहाँबाट एकदम वहाँ पुग्यो है उत्तर ठाउँ चाहिन्छ यहाँ बिचमा यस्तो भयो त्यसै छर्के भयो त्यही छैन हो अब मित्रताको युग सुरु हुनेमा तिमीहरू पनि ढुक्क छौ अब होको ठाउँमा हो नै छ अबलाई चाहिँ अब नै छ हैन मित्रताको युग सुरु हुनेमा अब हामी भनेको प्रथम पुरुष हो कि होइन यसलाई चाहिँ केमा चेन्ज गर्नु छ द्वितीय पुरुषमा चेन्ज गर्नु छ हैन हुनेमा मैले भर्खरै भने त तिमी तपाई द्वितीय पुरुष भने हामीले यहाँ के गर्न सक्छौं हामीको ठाउँमा तिमी हैन तिमीहरु यहाँ धेरैजना छ त्यसैले हरु राख्नु पर्यो तिमी फेरि एउटा मात्रै होइन हरु धेरैजना भएको ठाउँमा धेरै राख्नु पर्यो तिमीहरु पनि के छौ ढुक्क छौ है अब यहाँ चन्द्रबिन्दु थियो भने यहाँ चन्द्रबिन्दु हुँदैन है यति नै फरक छ यो थियो एक्जाम्पलको थियो यो हामीहरु अभ्यासतिर लाग्छौं नम्बर क मा हेर हामी आपसमा शत्रु थियौं हामी के थियौं आपसमा शत्रु थियौं हामी आपसमा शत्रु थियौं यहाँ के लेख्नु पर्यो अहिले हामी तिमीहरु गराएका छौं त्यसै यहाँ पनि तिमीहरु आपसमा शत्रु थियो चन्द्रबिन्दु हट्यो सेम एक्जाम्पल छ नम्बर क आजदेखि हामी मुसा जाति बिरालालाई परम मित्र सम्झन्छौं आजदेखि हामी मुसा जाति बिरालालाई परम मित्र सम्झन्छौं बिरालाहरूलाई के सम्झन्छौं परम मित्र सम्झन्छौं परम मित्र सम्झन्छौं स आदिम ज आदिम छौ सम्झन्छौं जहाँ प्रथम पुरुष छन् त्यहाँ हामीले द्वितीय पुरुष गराइदिनु है अब यहाँ आजदेखि हामी सम्झन्छौं यहाँ हामी छ लास्टको चाहिँ चेन्ज गर्नुपर्छ हैन आजदेखि जस्ताको तस्तै हामीको ठाउँमा तिमीहरु मुसा जाति बिरालाहरूलाई परम मित्र सम्झन्छौं चन्द्रबिन्दु हट्यो हैन नम्बर ग हामीले पाएको उपहारको हामी सम्मान गर्छौं हैन हामीले पाएको उपहारको हामी के गर्छौं सम्मान गर्छौं हैन हामीले पाएको उपहारको हामी
सम्मान गर्छौं हैन। यहाँ के हुने भयो अब यहाँ एउटामा हामीले चेन्ज गर्न सक्छौं तपाईले पाएको उपहारको हामीले सम्मान गर्छौं हैन। तपाईले पाएको उपहारको तपाईले सम्मान गर्छौं हुँदैन तपाईहरुले सम्मान गर्नुहुनेछ यस्तो खालको हुन्छ है। अनि तिमीले पाएको उपहारको तिमीहरुले सम्मान गर्छौ यो चाहिँ सजिलो होला। तिमीले अथवा तिमीहरुले पाएको उपहारको तिमीहरुले सम्मान गर्छौ तिमीहरुले सम्मान गर्छौ बुझ्नु हुँदैन है उपहारको तिमी मात्रै राखेर गर्नुहुन्छ है मिल्छ। हामी हाम्रो मित्रतालाई दिगो बनाउँछौ हैन। हामी हाम्रो मित्रतालाई दिगो बनाउँछौ अर्को एउटा चेन्ज राखेर हेरौं है। हामी तिम्रो मित्रतालाई के गर्छौं दिगो बनाउँछौ हामी तिम्रो मित्रतालाई दिगो बनाउँछौ है यस्तो छ बनाउँछौ। अब यसको एन्सर के होला एकचोटी त हामीको ठाउँमा त तिम्रो त सिधै हो त तिम्रो सेकेन्ड पर्सन नै हो है। मित्रतालाई त तिम्रो मित्रतालाई दिगो के होला त तिम्रो मित्रतालाई दिगो बनाउँछस् त राखेको छ त्यसैले छस् भयो हैन बनाउँछस् हैन। नम्बर 9 है एकचोटी फेरि यो गरिदिन्छु सुन्ने हो अब मित्रताको युग सुरु हुनेमा हामी ढुक्क छौं हो अब मित्रताको युग सुरु हुनेमा तिमीहरु पनि ढुक्क छौ तिमीहरु राखेको छ हामी भनेको धेरै हो त्यसैले त्यहाँ तिमीहरु हुनु पर्यो तिमी एकजनालाई पनि भनिन्छ हैन। हामी आपसमा शत्रु थियौ तिमीहरु आपसमा शत्रु थियौ आजदेखि हामी मुसा जाति बिरालाहरूलाई परम मित्र सम्झन्छौ आजदेखि तिमीहरु मुसा जातिलाई बिरालाहरूलाई परम मित्र सम्झन्छौ आजदेखि तिमीहरु मुसा जाति बिरालाहरूलाई परम मित्र सम्झन्छौ। हामीले पाएको उपहारको हामी सम्मान गर्छौ तिमीहरुले पाएको उपहारको तिमीले सम्मान गर्छौ। हामी तिम्रो मित्रतालाई दिगो बनाउँछौ त तिम्रो मित्रतालाई दिगो बनाउँछस् तिमीबाट बनेको त्यसैले त्यो चेन्ज हुँदैन है। ल अब नम्बर 9 मा छ हामीहरु कपीमा सबै हुनुपर्छ है म चेक गर्छु तिमीहरुले मात्रै नगर्ने कोही साथीहरुको वाइफाई छैन भने साथीलाई पनि तिमीहरु हेल्प गर्ने है। कति घरमा छैन होला कति घरमा छ होला हैन कतितिर छ भने साथीलाई कपी दिएर बोलाएर भिडियो दिएर सहयोग गर्ने। ल नम्बर 9 यस सम्मानलाई हामी जीवनभरि घाँटीमा धारण गर्छौं यस सम्मानलाई नम्बर 9 यस सम्मानलाई हामी जीवन भरि
यस सम्मानलाई हामी जीवनभरि घाँटीमा धारण गर्छौं। यस सम्मानलाई तिमीले जीवनभरि घाँटीमा धारण गर्छौ। यस सम्मानलाई तिमीको ठाउँमा हामी चेक गर्नु तिमीमै छ है। तिमीहरूले यस सम्मानलाई तिमीहरूले जीवनभरि घाँटीमा धारण गर्छौ। जङ्गली दुधै अल्छौ हुन्छ। अब नम्बर 5 मा छ रचनात्मक क्रिया म लेखाइदिन भन्छु मात्रै है। तलका बुदाका आधारमा एउटा कथा लेख। ल रचनात्मक क्रियाको तलका बुदाका आधारमा एउटा कथा लेख। यहाँ चाहिँ बुदाहरू दिएको छ, यसलाई चाहिँ कथा बनाएर लेख्नु छ। म तिमीहरूलाई यसको बुदाहरू पढेर सुनाइदिन्छु र कथा पनि सानो भए पनि म गरिदिन्छु, तर तिमीहरूले सुनेर बनाउने है। मनोज साह्रै चञ्चले केटो थियो। उसले अरूलाई दुःख पाएको देख्दा खुसी हुन्थ्यो। चञ्चले केटाहरू अहिले पनि तिमीहरू क्लासहरूमा पनि कुनै हुन्छ नि, बदमासी पिट्दा अरूलाई पिट्दाखेरि एउटा दुःख दिँदा खुसी हुने खालको, त्यस्तै थियो मनोज पनि है। साथीहरू हिँड्ने बाटोमा केराको बोक्रो फाल्थ्यो। त्यो साथीहरू जहाँबाट हिँड्छ त्यहाँबाट लुकेर केराको बोक्रा फाल्थ्यो, केरा खान्थ्यो बोक्रा फाल्थ्यो है। साथीहरू बाटोमा नआउँदै डरलाग्दो कुकुर मनोजतिर आयो। साथीहरू बाटोमा आउँदै के आयो? कुकुर आयो, एकदम डरलाग्दो कुकुर आयो। डर लागेर भाग्दा आफैले फालेको केराको बोक्रामा चिप्लिएर लड्यो। त्यो मनोज कस्तो बदमास थियो त हैन। अब उसले साथीलाई आउँछन् होला भनेर साथीलाई बाटोमा फालिदिएको थियो। भरे उसको अगाडिबाट कुकुर आयो, त डर लाग्दो कुकुर आयो। अब कता भाग्नु पर्यो? तर आएको थियो त्यही भाग्नु पर्यो, पछाडि भाग्नु पर्यो, जहाँ फालेको थियो त्यही। तब फाल्दाखेरि ऊ के भयो? त्यही लड्यो हैन, लड्यो, चिप्लिएर लड्यो। साथीहरू आएर उठाए हैन, उसलाई उठाए। घोडामा चोट लाग्यो र दागबाट रगत पनि बग्यो। साथीहरूले नै मनोजलाई उपचारका लागि अस्पताल लिएर गए। मनोजले आफू लड्नको यथार्थ कारण बताएर माफी माग्यो। जुन आफूलाई गल्ती रियलाइज भयो नि उसलाई, मैले साथीलाई त फालेको थियो, परेको को पर्यो? आफै पर्यो। अरूलाई दुःख दिन खोज्दाखेरि आफै परिन्छ है भन्ने खालको कथा हो यो है। ऊ आफै पर्यो र साथीहरूसँग कि म तिमीहरूको लागि यो फालेको थिएँ, मलाई माफ गर, तिमीहरूले मलाई चाहिँ धेरै माया गर्यौ, हस्पिटलसम्म ल्याइदियौ, उपचार गर्यौ भनेर उसले माफी माग्यो है। यो कथा समाप्त हुन्छ। अब छ यो पनि जानिराख्न, गाउँघरमा परेको नि सामानहरू के हुन् त हैन। हाम्रो त सबै गाउँ छ हैन, तगै पनि गाउँ छ, सहर त कम्ती मात्रै छ। त्यसैले ढिकी भनेको थाहा छ? ढिकी, जातो, ओखल, मुसल, हातो, मानी, पानीगट्ट, सोली, सिलौटो, लोहोरो, चनौटो, बेलना, चाक्ला, पिरा, चकटी, गुन्द्री, भकारी, सुकुल, बन्चरो, बीड, नाङ्लो, फरुवा, कुट्टो, हजारी, कोदालो, खुर्पी, खुकुरी, कर्द, हसिया, आरी, बसुला, रामो, दाम्लो, नाम्लो, डोको, थुन्से, खर्पन, ढाकर, हलो, अनौ, जुवा, जोतारो, ठेकी, मदानी, सबै गाउँमा पाइन्छन् हैन। अहिलेको
बच्चाहरूले यसको नाम पनि थाहा पाएका हुँदैनन्। त्यसैले तिमीले कम्तीमा नामहरू चाहिँ जानिराख्ने होइन, नामहरू जान्नु पर्यो र काम के हो भन्ने पछि हामीले छलफल गरौँला र कहीँ ठाउँमा नाम जानिसकेपछि त्यसको काम पनि बिस्तारै बिस्तारै थाहा हुन्छ है। ल आजलाई यति नै। अब हामीहरू भोलि अभ्यास 3 तिर लाग्छौँ। 3 अभ्यास होइन, पाठ 3 तिर लाग्छौँ र आजलाई यति नै। सबै पार्ट 2 को सबै मैले गरिसकेको छु, तिमीहरू पनि कम्प्लिट गर्ने अभ्यासहरू। ल आजलाई यति नै। बाइ।